आज चाहिँ कोही मान्छे जन्मिँदै अछुत हुने, कोही मान्छे जन्मिँदै ब्राह्मण हुने, यस्ता खालका चाहिँ प्रवृत्तिहरू, प्रथाहरू, यस्ता प्रकारको व्यवस्थाहरू हामीले हटाउनुपर्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अन्त्य हुने हो। तर शासक गद्दार भएकोले गर्दाखेरि के भयो भने यो एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ बदनाम गर्यो। त अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र धराप पर्यो भन्छ। धराप परेको होइन नि, पारिएको के जबरजस्ती है। जनसङ्ख्याको अनुपातमा ऊ चाहिँ अल्पसङ्ख्यक, उसको जति 20% होला, 20% उसको 20% अधिकार पायो, भोलि पाउँछ, उसले पाउँछ। हामीले त्यो चिज फिर्ता दे भने हाम्रो जग्गा जमिन लुटिएको छ विभिन्न कालखण्डमा। आवाज विहीनहरूको आवाज सब्स्क्राइब गर्नुहोला। हार्दिक स्वागत छ यहाँलाई मधुवासी न्युजमा। धन्यवाद यहाँलाई। तपाईहरु यतिखेर मंगोल राष्ट्रवाद चाहिन्छ भनेर दिनरात अहोरात्र खटिराख्नु भएको छ। यो मंगोल राष्ट्रवाद भनेको के हो? यतिखेरको समयमा किन आवश्यकता छ? यो चाहिँ किन आवश्यकता भयो भन्दाखेरि नेपालमा एउटा चाहिँ वर्ण व्यवस्थाले नेपाली समाजलाई छिन्न भिन्न बनाएको छ। मंगोल राष्ट्रवादले के गर्छ भन्दाखेरि ती छिन्न भिन्न भएका मूलवासी मंगोलहरू, उत्पीडितहरू जो राज्यबाट पिल्साइएका छन् उनीहरूलाई चाहिँ एकत्रित बनाउँछ र एकत्रित बनाएर एकतामा ल्याएर एउटा चाहिँ शासन सत्तामा मूलवासी मंगोलहरूको पनि सहभागिता, मूलवासी मंगोलहरूले पनि देश चलाउन सक्छन् भन्ने एउटा चाहिँ अभियानका साथ हामी अगाडि बढेका छौं र मूलवासी मंगोलहरूलाई चाहिँ शासन सत्तामा ल्याउनु र एउटा चाहिँ समतामूलक समाज निर्माण गर्नु, एउटा चाहिँ लोकतान्त्रिक समाजवादी चरित्रको चाहिँ एउटा राज्य निर्माण गर्नु जहाँ चाहिँ समानपूर्वक चाहिँ शक्ति स्रोत बाँडफाँड होस्, सञ्चालन होस् हैन। एउटा चाहिँ यसलाई गोपाल गुरुङले आफ्नो पुस्तकमा लेख्नु भएको छ मंगोलवादमा, मंगोल समाज लोकतान्त्रिक मंगोल समाजवादी भनेर उहाँले त्यसलाई चाहिँ आफ्नो उसमा ढाल्नु भएको छ हैन। त्यो हिसाबले एउटा चाहिँ स्पष्ट भन्नु पर्दाखेरि समानता, स्वतन्त्रता, भातृत्व यो चीज स्थापना गर्नुको लागि र शान्ति, समृद्धि र अमन चयन सहितको एउटा चाहिँ शासन व्यवस्था निर्माण गर्नको लागि यो एउटा चाहिँ मंगोल राष्ट्रवाद अथवा मंगोल नेसनलिजम अथवा मंगोलिजमको एउटा चाहिँ स्थापना गरिएको छ, जो चाहिँ आजको ब्राह्मणवादी चरित्रलाई हैन त्यसलाई ध्वस्त बनाउनको लागि, त्यो प्रवृत्तिलाई, त्यो बातलाई, त्यो बातसँग, त्यो बातको ठीक विपरीत यो एउटा मंगोलवाद, मंगोल राष्ट्रवादको गोपाल गुरुङले प्रतिपादन गर्नुभएको छ। जुन मंगोल राष्ट्रवाद भनेको चाहिँ ठीक विपरीत हो, त्यो ठीक उल्टो। किनभने ब्राह्मणवादको चस्माले हेर्यो भने यो समाज कस्तो छ भन्दाखेरि मिलेर बसेको समाज देख्छ, तर मंगोलवादको एउटा चाहिँ भ्यूबाट हेर्ने हो भने, त्यो दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ यो देश अन्याय, अत्याचार, दबदबा, हेपाई, थिचोमिचो, दास्ता हैन, हलिया, कमैया, डोके भनेर चाहिँ यसरी बनाएर राखेको देखिन्छ। त्यहाँबाट मुक्त बनाउनु नै मंगोलवादको एउटा चाहिँ मुख्य उद्देश्य हो। मंगोलवाद भनेको त्यही हो, जहाँ अन्याय छ, अन्याय भएको ठाउँमा चाहिँ न्याय स्थापना हुनुपर्छ भन्ने नै यसको मेन उद्देश्य हो। जस्तै अब मंगोल राष्ट्रवादको जुन कुरा उठाइराख्दा तपाईहरुले हैन, यसको शासकीय स्वरूप चाहिँ कस्तो हुन्छ ठ्याक्कै भन्नुपर्दा हैन। शासकीय अहिले जुन कम्युनिस्टको शासकीय स्वरूप त तपाई हामीले देखिसकेका छ, त्यही त लोकतान्त्रिक यस्तै त होइन। त्यसैमा तपाईलाई म भनिहालौँ, गोपाल गुरुङले स्पष्ट लेख्नु भएको छ शासकीय स्वरूप कस्तो हुने भन्ने कुरामा। एउटा चाहिँ लोकतान्त्रिक एउटा समाजवादको मैले अघि नै भने
लोकतान्त्रिक समाजवाद हुनुपर्छ भनियो। राष्ट्रपति प्रणालीमा जाने हो राष्ट्र कम्युनिस्टले चाहे जस्तो भनेको फेरि हामीले होइन। जस्तो हो आज अमेरिकामा छ होइन, अब अमेरिकामा रहेका त्यहाँ पनि रिपब्लिक त छ होइन, रिपब्लिक छ त्यहाँ चाहिँ, त्यहाँ पनि गणतन्त्र छ होइन। हामीले खोजेको नि कम्युनिस्ट मोडलको होइन, गणतन्त्र होइन। हामीले त चाहिँ लोकतान्त्रिक एउटा चाहिँ गणतन्त्र खोजेको। त्यसो भएकोले गर्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कि यो एउटा चाहिँ जनवादी गणतन्त्र चीन भने जस्तो नभएर यो चाहिँ एउटा त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि राजतन्त्र र त्यो गणतन्त्र भनेको यो चाहिँ चाइनाको चीनको जनवादी गणतन्त्र भनेको चाहिँ एउटै हो। फेरि त्यो चाहिँ निरङ्कुश छ होइन। हामीले त्यस्तो चाहिँ के अरे शासन व्यवस्था चाहेको होइन, हामीले खोजेको होइन, लोकतान्त्रिक गणतन्त्र खोजेको होइन। जो चाहिँ के अरे हामीलाई एउटा कार्यकारी भूमिकाको हैसियतले हेर्ने हो भने त्यसको चाहिँ एउटा कार्यकारिणी चाहिँ चाहे राष्ट्रपति हो चाहे प्रधानमन्त्री जो पनि एउटा चाहिँ जनताबाट चुनिनु पाउनु पर्यो भन्ने हाम्रो माग। प्रत्यक्ष चुनाव हुन्छ, प्रत्यक्ष चुनावबाट चुनिनु पर्यो। त्यो चुनिएर गएको चाहिँ शासन, किनभने यहाँ त यहाँबाट चाहिँ एउटा अहिलेको व्यवस्था भने चाहिँ यो चाहिँ एउटा जो संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्था चाहिँ किन आज यो भ्रष्ट भयो त भन्दाखेरि यो चाहिँ अब जनताले छानेको चाहिँ राष्ट्र प्रमुख बन्न नपाउने भयो होइन। किन भन्दाखेरि यहाँबाट जस्तो एउटा संसद चुनेर पठाए तापनि ऊ त माथि त के हुन्छ फेरि संसदले उसलाई चुन्नु पर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि त्यहाँ चाहिँ जनताले चाहेको राष्ट्र प्रमुख हुन सक्दैन। त्यहाँ चाहिँ के भन्दाखेरि त्यो संसदले कसलाई बनाउँछ त्यो बन्ने भयो। संसदले चाहेको चाहिँ राष्ट्रपति प्रधानमन्त्री हुँदाखेरि चाहिँ राष्ट्र प्रमुख हुँदाखेरि चाहिँ यसले आजसम्म केही पनि त्यसको एउटा चाहिँ भनौँ न त्यसको प्रतिफल प्राप्त भएको छैन। बरु डाइरेक्ट चाहिँ जनताले नै चुनेर गयो भने त्यसमा ऊ एउटा चाहिँ अलिकति देशलाई चाहिँ समृद्ध बनाउन चाहिँ सकिन्छ होइन। देशमा चाहिँ एउटा शान्ति अमन चयन स्थापना गर्न सकिन्छ होइन। जनताले मनले जितेको चाहिँ बन्न पायो, बन्न सक्यो। तर अहिलेको अवस्थामा नै केपी ओली चाहिँ म के अरे चाहिँ नेपाली जनताले चाहिँ मलाई चुनेको भन्छ नि। केपी ओली त झापा जिल्लाको एउटा क्षेत्र निर्वाचन क्षेत्रबाट जितेर गएको नि होइन। देशैभरिको गणना हुनु पर्यो नि उसलाई त, देशैभरिको जनताले दिनु पर्यो नि, देशैभरिको जनताले चुन्नु पर्यो हैन, देशैभरिको जनताले मंगलबादमा यो हुनेछ हो त्यो चुन्न पाउनु पर्यो क्या, अनि बल्ल हुन्छ। अहिले त के छ भन्दाखेरि यहाँ चाहिँ गोजीको मान्छेहरू चाहिँ मन्त्री हुन्छन्, गोजीको मान्छे प्रधानमन्त्री हुन्छ। त्यसो भएकोले गर्दाखेरि यो एउटा चाहिँ हामीले चाहिँ के भन्यो भने गोपाल गुरुङले चाहिँ जुन एउटा व्यवस्था चाहिँ को माग गर्नुभयो, आवाज उठाउनुभयो, लड्नुभयो हैन, त्यो व्यवस्थालाई चाहिँ अब अझै हामीले शुद्धिकरण गर्दै सुधार्दै लान पर्छ र अहिले जुन भएका छन् ती कुराहरूलाई बचाउँदै र अपुगहरूलाई चाहिँ हामीले अझै कसरी हुन्छ त्यहाँ चाहिँ संशोधन गरेर हुन्छ कि हामीले त भनेका छौँ अझै पुनर्लेखनै गर्नुपर्छ पनि भनेका छौँ संविधानै। अब यो हिसाबले हामीले गयौँ भने मात्र यहाँका तपाईहरु हामी सिस्टम चेन्ज गर्छौँ भनेर लाग्नु भएको छ नि हैन? हैन, सिस्टम चेन्ज गर्नु भनेको त्यहाँको चाहिँ जस्तो आजको संरचना के छ भन्दाखेरि एकात्मक भयो हैन। त्यो एकात्मक अहिले पनि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका के छ भने टोटली चाहिँ एउटा नस्ल, एउटा वर्ण, एउटै परिवारले चलाइरहेको छ। त्यो सिस्टम हट्नु पर्यो, रोम विधान लागू हुनु पर्यो, भ्रष्टाचारीहरूलाई चाहिँ झुन्डाउनु पर्यो हैन, भ्रष्टाचारीहरूले बलात्कारीहरूलाई झुन्डाउनु पर्यो जसले यो देशलाई दोहन गरिरहेको छ। अब त्यसलाई परिवर्तन गर्नु पर्यो, त्यो चरित्र बोक्नेहरूलाई चाहिँ हामीले चाहिँ कारबाही गर्नु पर्यो। अब त्यो सिस्टम बसाउनु पर्यो। यहाँ त किनभने यो सिस्टमै भ्रष्ट बनी, दलाल बनी। यो सिस्टमले के गरेछ भन्दाखेरि दलाल उत्पादन गर्यो, घुसखोरी तस्करी उत्पादन गरेछ, बलात्कारी उत्पादन गरेछ, त्यो भन्दा के गरेछ। अनि एउटा नस्ल चाहिँ पोसिने, एउटा नस्ल मोटिने, एउटा नस्ल चाहिँ
सधैँभरि चाहिँ त्यो ठाउँमा रहनुपर्ने हो, त्यो व्यवस्थालाई चाहिँ अन्त्य गर्नुपर्छ। त्यो अवस्थाको अन्त्य भनेकै के हो त भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अन्त्य हुने हो। तर शासक गद्दार भएकोले गर्दाखेरि के भयो भन्नुहुन्छ भने यो एउटा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ बदनाम गर्यो। यो त अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र धराप पर्यो भन्छ, धराप परेको होइन नि, पारिएको के जबरजस्ती। त्यसो भएकोले अब हामीले सिस्टम बदल्ने भनेर चाहिँ फेरि हामीले अर्कै हाम्रो चाहिँ अर्कै प्रकारको चाहिँ होइन आफ्नो कम्युनिस्ट मोडल भने जस्तो होइन नि त। हाम्रो भनेको चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा आधारित रहेर हामीले यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्छौँ। किनभने गोपाल गुरुङको मान्यता भने त्यो, र गोपाल गुरुङले जहिले पनि आफूलाई के भन्नुहुन्थ्यो भने म बुद्धलाई पूजा गर्छु होइन। फेरि बुद्धलाई चाहिँ के अरे पूजा गर्छु भन्नाले चाहिँ मन्दिरमा मूर्तिमा ढोक्ने पूजा गर्न जाने होइन। श्रद्धा गर्छु भनेको श्रद्धा गर्छु। बुद्ध के चाहन्थे भन्दाखेरि समानता, भातृत्व, स्वतन्त्रता चाहन्थे। र यो नेपालमा त्यो बुद्धको जुन एउटा चाहिँ समानता, स्वतन्त्र, भातृत्वको एउटा जुन विचार छ त्यो विचार यहाँ लागू गर्नुपर्छ भन्ने नै एउटा चाहिँ गोपाल गुरुङको चाहिँ मेन उद्देश्य हो। गोपाल गुरुङको मेन उद्देश्य भनेको हाम्रो उद्देश्य हो, हाम्रो सङ्गठनको उद्देश्य हो। र त्यसलाई चाहिँ अब स्थापित गर्नुपर्छ, त्यो मूल्य मान्यताले स्थापित गर्नुपर्छ। चोरहरू, डाकाहरू, फटाहरूलाई चाहिँ कारबाही गर्नुपर्छ, त्यस्ताहरूलाई चाहिँ समाप्त पारिदिनुपर्छ। अनि बल्ल देश विकासको तर्फ लम्किन्छ, समृद्धितर्फ लम्किन्छ, शान्ति हुन्छ। अनि सबैलाई चाहिँ न्याय दिनु पर्यो, दया होइन। जस्तो तपाईँलाई खुसी बनाउनको लागि मैले दया गर्ने होइन, तपाईँलाई स्वाभिमानका साथ बाँच्न पाउनको लागि चाहिँ तपाईँलाई न्याय दिने हो नि। हामीलाई न्याय चाहिएको, हामीलाई चाहिँ दया होइन। कसैले चाहिँ ल के अरे दया अथवा माया दिएर हामीलाई हुँदैन के। त गोपाल गुरुङले चाहिँ उहाँको एउटा चाहिँ उहाँले सोचेको एउटा परिकल्पना गरेको चाहिँ शासन भनेको के हो त भनेदेखि सबै मानिसहरू अभावग्रस्त नहुन्, शिक्षा फ्री हुनु पर्यो, स्वास्थ्य फ्री हुनु पर्यो, राज्यले बेहोर्नु पर्यो, गरिब नागरिकहरूलाई चाहिँ होइन उनीहरूको चाहिँ रक्षा, जनताहरूको रक्षा, गरिब जनताको रक्षा राज्यले गर्नु पर्यो, त्यसको जिम्मा राज्यले लिनु पर्यो होइन। जति पनि यो राज्य सत्तामा बसेर देश दोहन गर्ने जो कोहीलाई चाहिँ उसलाई चाहिँ माफी दिने होइन, यो माफी दिने सिस्टम हटाइदिनु पर्यो। र एउटा चाहिँ यस्तो राज्य बनाऊ जहाँ चाहिँ समान होस्। आज चाहिँ कोही मान्छे जन्मिँदै अछुत हुने, कोही मान्छे जन्मिँदै ब्राह्मण हुने, यस्ता खालका चाहिँ प्रवृत्तिहरू, प्रथाहरू, यस्ता प्रकारको व्यवस्थाहरू हामीले हटाउनुपर्छ भनेको होइन। यो चाहिँ के हो त भन्दाखेरि हामीले नयाँ छुट्टै नयाँ खालको एउटा चाहिँ सिस्टम बनाउन खोजेको होइन। आज जो एउटा लोकतान्त्रिक सिस्टम हो त्यो लोकतान्त्रिक सिस्टमलाई नै अझै त्यसलाई चाहिँ धारिलो बनाएर अगाडि बढाउनुपर्छ भनेर चाहिँ भनिएको हो। त्यस कारणले गर्दाखेरि त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ। जस्तै अब तपाईँहरूले यतिखेर ब्राह्मणवाद छ, त्यही भएर मङ्गलवादको हामीले माग गर्दैछौँ भन्नुभएको हो नि त। यो यो मङ्गलवाद भनेको के हो फेरि पनि म भन्छु, ब्राह्मणवादलाई परास्त गर्नको लागि। किनभने विचारलाई तपाईँले मार्नको लागि विचारको आवश्यकता पर्छ। तपाईँले बन्दुकले हानेर त के हुन्छ, तपाईँलाई चाहिँ तपाईँको विचारलाई मार्नुको लागि मैले के गर्नु पर्यो भन्दाखेरि मैले त विचार पुरी गर्नु पनि, विचार निर्माण गर्नु पर्यो। हिजो 10 वर्ष जनयुद्ध भयो नि, 10 वर्ष जनयुद्धले त ब्राह्मणवाद त मरेन होइन। ब्राह्मणवाद त जिउको तिउँ रह्यो नि। व्यक्ति मर्यो, राजा मरे, गोली खाए, 17,000 शहीद भए होइन। तर त्यो ब्राह्मणवाद विचार त परास्त भएन नि। किन भएन त भन्दाखेरि गोली अथवा बारुदले ब्राह्मणवाद ढल्ने होइन, त्यो अदृश्य छ होइन। तपाईँलाई चाहिँ त्यसले छटपटाइरहेको छ, अदृश्य छ, जसले तपाईँलाई सुत्न दिँदैन, जसले तपाईँलाई
रोगी बनायो, जसले तपाईँलाई चाहिँ विदेश पठायो, जसले तपाईँलाई चाहिँ देशविहीन बनायो, त्यो ब्राह्मणवाद हो। त्यो ब्राह्मणवादलाई केले अन्त्य गर्ने? अब विचार निर्माण गर्नु पर्यो, विचारलाई चाहिँ तिखार्नु पर्यो, त्यो मङ्गलवाद हो। अब त्यो चाहिँ के हो त भन्दाखेरि त्यसको एगेन्स्टमा आएको मङ्गलवाद भनेको चाहिँ त्यसको यहाँ एगेन्स्ट। जनताहरूले कति मलाई धेरैभन्दा धेरै फोन कल आउँछ कि होइन, हाम्रै मूलवासी जनताहरूले पनि मलाई कल गर्नुहुन्छ। उहाँहरूको प्रश्न एउटा के छ भन्दाखेरि देशमा यतिखेर ब्राह्मणवादले जनतालाई ब्राह्मणवाद लादिएको छ, जनतालाई घोडा बनाइराखेको छ, ब्राह्मणवादले जनतालाई घोडा बनाउने काम गर्यो होइन। पछि फेरि हाम्रो मङ्गलवाद होइन आउनेछ, त्यतिखेर फेरि त्यो ब्राह्मणवादहरूलाई पनि घोडा बनाउने हो कि भन्ने कुरा छ कि वास्तविकता के हो? बदलाको भावना हो। हामीले बदलाको भावना लिने भने त अहिले हामीले के गर्थ्यौँ होइन, त्यो हामीलाई थाहा छ नि, के गर्नुपर्छ भन्ने पनि थाहा छ। तर हामी भनेको मानव अधिकार चाहने हो कि समानता चाहने, कसैलाई थिचोमिचो गर्नु हुँदैन भन्ने हो होइन। त्यो हामीले कोही चाहिँ जन्मिँदै ठुलो जन्मिँदै सानो भन्ने हुन्छ यो दुनियाँमा। त्यसो भएकोले गर्दाखेरि हामीले के चाहेको भने ब्राह्मणलाई चाहिँ मार्नुपर्छ, काट्नुपर्छ, त्यसलाई फेरि त्यसको बदला लिनुपर्छ भनेको होइन। ब्राह्मणले पनि उसको बस्ने अधिकार छ, बाँच्ने अधिकार छ, उसले पनि आफ्नो तरिकाले जिउने अधिकार छ, त्यो अधिकार उसको पाउँछ। तर त्यो प्रवृत्ति, त्यो खालको एउटा चाहिँ सोच, मै खाउँ मै लाउँ, मै चाहिँ सुख शैलमा बाँचु, मज मस्ती गरौँ भन्ने खालको सोच त्याग्नु पर्यो होइन। र हाम्रो जो हामीले उसलाई चाहिँ दिने अथवा उसले पाउने उसको अधिकार उसले प्रयोग गर्ने हो, हामीले पाउने हाम्रो भागमा परेको अधिकार हामीले लिने हो। कुरो यहीँनिर उसलाई हामीले उसको सम्पूर्ण भाग खोजेर खानुपर्छ त भने होइन नि त। तर आज भलै उसले आजका सत्ताधारीहरूले, आजका ब्राह्मणवादीहरूले हाम्रा सम्पूर्ण भाग जस्तो हरेक निकायमा उनीहरूले 98%, 92%, 80-86% उनीहरूले कब्जा गरे तापनि हाम्रो सोच त्यो होइन कि। हामीले त के भनेको त हाम्रो पनि अधिकार देऊ भनेको नि, हामीले कहाँ चाहिँ बदला लिनुपर्छ भनेको होइन। हाम्रो पनि अधिकार चाहियो भनेको, बदला लिने कुरा होइन। हामीले बदलाको भाव हो भने त हामी बन्दुक लिएर चाहिँ निस्किन्थ्यौँ होला, हामी खेदाउनतिर लाग्थ्यौँ होला। त्यसो भएकोले यो मङ्गलवाद आउँदाखेरि सबैले समान हुन्छ, न्याय हुन्छ, बराबरी हुन्छ, आफ्नो हिस्सा लिने नि। तपाईँलाई चाहिँ तपाईँको हिस्सा तपाईँ लिनुहुन्छ, मेरो हिस्सा म लिन्छु होइन। जनसङ्ख्याको अनुपातमा ऊ चाहिँ अल्पसङ्ख्यक हो, उसको जति 20% होला, 20% उसको 20% अधिकार पाए त भोलि पाउँछ, उसले पाउँछ। तर आज हाम्रो 80% अधिकार उसले हडपेर लगेको छ नि त होइन। हाम्रो सम्पूर्ण चिज उसले हडपेको छ नि, हामीले त्यो चिज फिर्ता दे भनेको। हाम्रो जग्गा जमिन लुटिएको छ विभिन्न कालखण्डमा, विभिन्न बहानामा। हाम्रा मान्छेहरूले चाहिँ उसलाई स्वामी मानेर, उसलाई चाहिँ पूजनीय मानेर दान गरेका छ, दक्षिणा दिएको छ, उसले त लिएको छ नि। हामी जति नै चाहिँ गरिब भए पनि, हाम्रा मानिसहरू जति नै गरिब भए पनि भिख माग्न जाँदैन। किन? स्वाभिमानले दिँदैन। बाहुन त भिखै मागेर चलाउँछ नि, किनभने उसलाई स्वाभिमानसँग, लाजसँग, शरम भन्ने कुरा हुँदैन उसलाई।